हेलो एभ्रिवान, आज म तपाईहरुलाई चटपटेको रेसिपी देखाउन गइरहेको छु अनि चटपटे चाहिँ कसरी मिठो अनि स्वादिष्ट पारेर खानुपर्ने हो तपाईहरुलाई म यहाँ देखाउँदै छु चटपटेको रेसिपीहरु। र हामीलाई चाहिन्छ मुरै, यहाँ रेड चिल्ली, यहाँ छ फिंगर, तपाईहरुले पापड पनि युज गर्न सक्नुहुन्छ। यहाँ छ दालमोट अनि हरियो मटर अनि यहाँ छ सिलान्ट्रो धनिया, यहाँ छ रेड ओनियन रातो प्याज, यहाँ छ हामीले भिजाको हरियो काँचो मटर अनि यहाँ छ उसिनेको आलु अनि यहाँ छ रम्पम र मैले लिएको छु लेमन जुस अनि हामीलाई चाहिन्छ तेल। यो चाहिँ एकदम खारेको रिफाइन तेल हो अनि मैले युज गर्न गइरहेको छु तोरीको तेल। र हामीलाई चाहिन्छ रातो खोर्सानीको धुलो, रेड चिल्ली पाउडर अनि यहाँ तोरी अनि यहाँ अजिना र मैले बिरे नुन लिएको छु। हुन्छ म सबै यो रेसिपीलाई मिक्स गरेर देखाउने छु। र हाम्रो चटपटे तयार हुँदैछ। मैले मिसाए हरियो काँचो भिजाको मटर र म यहाँ मिसाउँदै छु खोर्सानी। तपाईहरुलाई पिरो धेरै खान मन लाग्छ भने धेरै लाउन सक्नुहुन्छ। र यहाँ मैले लगाएको छु हरियो मटर अनि दालमोट। म लगाउँदैछु फिंगर, म लगाउँदैछु रेड ओनियन रातो प्याज, म लगाउँदैछु यहाँनिर सिलान्ट्रो धनिया र मैले यहाँ आलु पनि लगाउँदैछु। र म यहाँ रम्बम पनि लाउँदैछु। र अन्तमा म यहाँनिर लाउँदैछु खारेको तेल। यो चाहिँ एकदमै मिठो बनाउँछ तपाईले खार्नुभयो भने। र म अलिकति यो फ्लेभरको लागि तोरीको तेल पनि लगाउँदैछु। र म यहाँ लगाउँदैछु स्वाद अनुसार नुन। मैले चाहिँ बिरे नुन युज गरेको छु। अजिना, भुटेको तोरी र रेड चिल्ली पाउडर। तपाईहरुलाई पिरो खानु मन पर्दैन भने नलाउन सक्नुहुन्छ, तर यसले एकदमै कलर दिन्छ चटपटेलाई। र म पहिले यो तपाईहरुलाई चलाएर पनि देखाउने छु। र अन्तमा म कागती लगाउने छु जसले गर्दा हाम्रो चटपटे चाहिँ ओसिँदैन। त्यही भएर मैले कागती अन्तिममा युज गरेको छु। र हाम्रो चटपटे पनि तयार भइसकेको छ। र तपाईहरुले पनि यसरी नै साथीभाइहरुसँग बनाएर सर्भ गर्न सक्नुहुन्छ। र म तपाईहरुलाई यहाँनिर बटुकामा लगाएर खाएर पनि देखाउने छु।